हार्मोनियम किन्दाखेरि मैले मेरो श्रीमती भनौँ न उसको मङ्गलसूत्र बेचेर हार्मोनियम किनेको थिएँ होइन। त्यतिखेर ऊ बेलुका रुको थिएँ क्या। युनिक ओल्ड रेकर्ड, एभरेस्ट ओल्ड रेकर्ड, मिराकल ओल्ड रेकर्ड, त्यो चाहिँ अब अन्तर्राष्ट्रिय अवार्ड भनौँ न। नमस्कार, म गायक रूपकुमार राई। आदिम आवाज अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। नमस्कार, सेवा सेमुना। नेपाली साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज। आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म सुषमा। कार्यक्रम प्रश्न 6 को साथ। भनिन्छ जो व्यक्ति कहिले हार मान्दैन उसलाई कसैले हराउन सक्दैन। आज यस्तै उदाहरणीय व्यक्ति हाम्रो पाहुनालाई मैले किन पनि राखेँ भने उहाँले आफ्ना दुईटै हात गुमाइसक्नु भएको छ। उहाँभित्रको दृढ इच्छा शक्तिले गर्दाखेरि आज उहाँले विश्व कीर्तिमान कायम गर्नुभएको छ। सर्लाही जिल्लामा जन्म घर भई काठमाडौँलाई कर्मथलो बनाइरहनुभएका नेपाली साङ्गीतिक जगतका चिर परिचित नाम टिका बमजन। नेपाली सेनामा कार्यरत उहाँ मुखैले लेख्नुहुन्छ र मुखैले सङ्गीत पनि भर्नुहुन्छ र मिठो आवाजमा गीत पनि गाउनुहुन्छ। आज उहाँ नै हाम्रो पाहुना हुनुहुन्छ। उहाँलाई म स्वागत गर्नतर्फ अघि बढिहाल्छु। कार्यक्रम प्रश्न 6 मा उहाँलाई स्वागत गरौँ। तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। धन्यवाद बहिनी। आराम कुशल व्यस्तै हुनुहुन्छ? आराम पनि छु, व्यस्त पनि छु। अहिले अलिअलि व्यस्त छु। जस्तै अहिले हामी त कोरोनाको महामारीमै छौँ भनौँ न। हामी भन्दा पनि विश्व नै कोरोनाको महामारीमा छ है। विश्व नै महामारीको चपेटामा रहिरहेको छ। लकडाउन पछि हजुरको यो पहिलो इन्टरभ्यू हो? सायद लकडाउन पछि। त्यसो भए त दाइलाई प्रश्न त बन्छ। त्यो बिचको समय अवधि हजुरको कस्तो रह्यो, कतिको उपलब्धिमूलक रह्यो? उपलब्धिमूलक भन्दा पनि सुरुमा लकडाउन भयो होइन। लकडाउन पछि 3 महिना चाहिँ हामी गाउँतिरै बस्यौँ होइन। म चाहिँ अलिकति सुटिङ पनि लिएर गएको थिएँ। 3-4वटा गीतको म्युजिक भिडियोको लागि पनि गएको थिएँ गोर्खा साइडतिर। अनि पछि धादिङ आएर 3 महिना अड्क्यो हामी। अनि त्यसपछि यता काठमाडौँ फर्केर आउनु पर्दाखेरि पिसिआर टेस्ट अब धेरै कुराहरू हुँदो रहेछ होइन। धेरै कुराहरू गरिसकेपछि पहिला काठमाडौँ आइयो। तर कामहरू चाहिँ अनलाइनबाट पनि हुन्थ्यो। अहिले नेटको जमाना छ होइन। सङ्गीत गर्ने, वाट्सएपमा गीत पठाउने गरेर मैले लगभग त्यो बिचमा पनि 7-8वटा गीत गरेछु मैले। धादिङै बसेर पनि मैले गीतहरू गरिरहेको थिएँ होइन। लकडाउन पछिको चाहिँ मेरो पहिलो इन्टरभ्यू भन्न चाहन्छु। यो चाहिँ भाग्यमानी सम्झेँ त मैले आफैलाई। म पनि। अहिले हामी हजुरको आवाजमा एउटा सुरमा एउटा मिठो गीत म एउटा सेरो सुनाउँछु। मेरो चाहिँ यसमा सङ्गीत र स्वर रहेको छ। यसलाई लेख्नुभएको छ जीवन बमजन, मेरो भाइले लेख्नुभएको छ। एरेन्ज चाहिँ हाम्रो अमृत लागुन भाइले गर्नुभएको छ होइन। यो अलिकति डान्सिङ आइटम सेलो नै रहेको छ होइन। मैले अधिकांश अन्तर्राष्ट्रिय स्तरको एउटा स्टेज पर्फर्मेन्स सोहरूमा मैले गाउने गरेछु। यो गीत चाहिँ वान सोहरू पनि आउँछ धेरै होइन। अलिकति गाउन चाहन्छु अहिले चाहिँ। स्वर बसेको हुनसक्छ है, कलाकारले भन्ने नै त्यही हो। ओके, म गीत सुनाउँछु है त। आम्मैले होइ मन्चरी लाग्यो मै च्याङले। आम्मैले होइ मन्चरी लाग्यो मै च्याङले। कालो कोठी गालैमा पारे माया जालैमा। कालो कोठी गालैमा पारे माया जालैमा। आम्मैले होइ मन्चरी लाग्यो मै च्याङले। एकदमै ठुलो फ्यान है हजुरको चाहिँ फेरि है। आज एकजना प्लस भयो फेरि मेरो फ्यान है। थ्याङ्क यू। जस्तै अघि हामी चिया गफकै क्रममा तपाईँले रेडियो नेपालको त्यो एउटा भन्दै हुनुहुन्थ्यो नि, एउटा गीत रेकर्ड गर्नु पनि कति पर्खिनु पर्थ्यो र अहिलेको जुन प्रविधि त अहिले हाम्रो हातैमा छ। त्यो सङ्घर्षको दिनलाई सम्झेर अहिलेसम्म चाहिँ के त्यो बिच हुन्छ नि चुनौतीहरू के तपाईँले सामना गर्नुभयो? सामना पनि अब धेरै गरेको छु, पापड पनि धेरै पेलेको छु है। एनालग सिस्टमबाट डिजिटल सिस्टमसम्म आउँदाखेरि धेरै कुराहरू परिवर्तन पाएको छु मैले आफूलाई होइन। जस्तो हिजो एउटा गीत रेकर्डिङ गराउनु पर्दाखेरि रेडियो नेपाललाई कुर्नुपर्ने अवस्था,
किनभने त्यतिखेरको समय नै त्यस्तै थियो होइन। अहिले अब रेकर्डिङ स्टुडियो पनि च्याउसरी नै छ होइन। त्योभन्दा पनि प्रतिस्पर्धा नै छ अहिले चाहिँ, कसले राम्रो गर्ने, कसले छिटो रेकर्डिङ गर्ने है। को चाहिँ बढी उचाइमा जाने, अथवा अझ मलाई चाहिँ के लाग्छ भने नि जस्तो पहिला चाहिँ आधुनिक गीत भनिन्थ्यो होइन, आजभोलि चाहिँ आधुनिक गीत अलिकति हराएर फ्री स्टाइलको के, न त्यसलाई आधुनिक भन्न मिल्यो, न पप भन्न मिल्यो, न लोकगीतै भन्न मिल्यो। मलाई मात्रै त्यस्तो लागेको कि हजुरलाई पनि त्यस्तो के लागेको छ अहिलेको माहौललाई बुझ्दाखेरि चाहिँ? जहाँ जति जुनै पनि अवस्थामा रह्यो, जहाँ पुगे पनि फर्स्ट अफ अल हामी नेपाली, हाम्रो बेस भनेको लोक नै हो। किनभने हामीले लोक शैलीलाई कहिले पनि भुल्नु हुँदैन। पछिल्लो चरणमा के भइदियो भने हिजोको अवस्थामा नारायण गोपाल सरको गीतहरू सुन्थ्यो भने पनि अहिले फरक खालको गीतहरू सुन्छन् होइन। एनालग सिस्टम त्यो थियो, डिजिटल सिस्टममा आउँदाखेरि हामीले त्यो परिवर्तन पाएँ, मैले अघि पनि जोडेँ। तर हाम्रो लोकशैलीलाई हामीले बिर्सनु हुँदैन। म चाहिँ यति भन्न चाहन्छु अहिलेलाई होइन। किनभने सबैको आफ्नो ओपिनियन हुन्छ, आफ्नो शैली हुन्छ, काम गर्ने तरिका हुन्छ होइन। अब अहिले अब डिजिटलको प्रविधि छ होइन। तर जसले जसरी बनाए पनि जहाँ पुग्यो भने हामी नेपाली। दादा, हजुर नेपाली सेना जस्तो गौरवमय इतिहास बोकेको संस्थामा आबद्ध हुनुहुन्छ, साथै नेपाली गीत सङ्गीतलाई पनि उत्तिकै मात्रामा सक्रियता जनाइरहनु भएको छ। यो दुईटै पाटोलाई कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ क्या हजुरले? राइट पनि आफ्नै हात हो, लेफ्ट पनि आफ्नै हात हो है। कहिलेकाहीँ दुइटै हातमा लड्डु हुन्छ अरे क्या है, बुझ्नु ल यो कुरा चाहिँ। सबभन्दा पहिला त म नेपाली सेनाको एउटा सिपाही, देशको एउटा पवित्र संस्था भनेको नेपाली सेना होइन। जो कोहीको भाग्यमा हुँदैन नेपाली सेनामा भएर देशको सेवा छोरो वर्दीमा सजिएको हुन्छ, ऊ संसारकै सबभन्दा हिरो लाग्छ कि। जतिखेर वर्दीमा सजिन्छ कि नि, र आफ्नो मातृभूमिको लागि, आफ्नो देश सीमा रक्षाको लागि उनले रगत पसिना बगाउँछ, यही गर्छ क्या। देशको चाहिँ अब धेरै सेक्टरहरूमा हेर्नुहोस्, अब जल थल धेरै सेक्टरहरूमा नेपाली सेनाले एउटा राम्रो भूमिका निर्वाह गरेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हेर्नुहोस्, शान्ति सेना स्थापना कायम गर्ने हामी नेपाली नै हो। किनभने पनि गौतम बुद्ध विश्वमा उहाँले चाहिँ शान्तिको एउटा सन्देश फैलाउनु भएको छ। गौतम बुद्ध जन्मेको देशमा हामी जन्मेको हो नि त। हामी करोडौँमा एक हो, किनकि हामी नेपाली हो। त्यसर्थ म आफूले एकदमै भाग्यमानी ठान्छु। किनभने गौतम बुद्ध जन्मेको एउटा शान्तिको चाहिँ एउटा सन्देश फैलाएको त्यही देशको म नागरिक, म नेपालको छोरो। त्यसर्थमा म एकदमै भाग्यमानी ठान्दछु र मैले नेपाली सेनामा रहेर देश र जनताको सेवा गर्ने एउटा अवसर पनि पाएको छु। र अर्को कुरो, गीत सङ्गीत भनेको मेरो जग चाहिँ, मेरो बेस चाहिँ म नेपाली सेना नै मान्छु। किनभने सायद म नेपाली सेनामा नभइदिएको भए मेरो अवस्था यहाँ हुँदैन थियो होला। मसँग कला छ, गला छ, प्रतिभा छ, तर त्यसलाई प्रस्फुटन गर्न त के चाहियो? पैसो है। नेपाली सेनामा मैले जागिर गर्दाखेरि मतलब पत्तरको सुविधा थियो। मैले केही पैसाहरू कलेक्सन गरेर मैले गीत रेकर्डिङ गराउँदै यहाँसम्म आएको हो नि। अब दुईटै पाटो मेरो लागि उत्तिकै जोखिम छ र मलाई उत्तिकै प्रिय लाग्छ। सालमा मैले नेपाली सङ्गीत क्षेत्रलाई मैले एउटा सुनौलो स्वर्णिम अक्षरले पक्कै पनि भोलिको दिनमा टिका बमजन भनेर मैले नाम लेखाउँछु भनेर प्रण गरेको थिएँ कि त्यो दिन थियो। मैले सा रे ग म प ध नि गुरुसँग सिक्थ्यो। र मलाई चाहिँ जब के लाग्छ भने घटनाक्रमले पनि मलाई धेरै कुराहरू मलाई सिकायो। घटनापछि मैले धेरै कुराहरू अब आफूलाई सम्हालेँ, गीत सङ्गीतलाई सम्हाल्दै लगेँ, धेरै कुराहरू सम्हाल्दै लगेँ। जब म आदरणीय गुरु चन्दन कुमार श्रेष्ठ पाठशाला असनमा जो अस्तित्व छ, उहाँको सामिप्यमा रहेर मैले पूर्वीय शास्त्रीय सङ्गीतलाई अध्ययन गर्ने एउटा मौका पाएँ। अहिले पनि अध्ययन गर्दैछु, गुरुको अहिले पनि आशीर्वाद लिँदैछु। लगभग लामो समय भयो सङ्गीत सिकिरहेको छु। गीत सङ्गीतमा अब त 55 सालदेखि नै छ है। म जब गान्धर्वमा छिरिसकेपछि मैले एउटा लाग्यो कि म एउटा राम्रो मन्दिरमा छिरेँ। अब हिजोको एउटा टिका बमजन
गाडी भाडाको लागि मैले चाहिँ गाडीबाट बचाउँदै मोमो खान्थिनँ कि ओहो पर्सि चाहिँ म मोमो खान्छु हिँडेर जान्छु आज गाडी चढ्छु मोमो खाँदिनँ त्यो सेड्युल पनि बनाउँथेँ मैले आज आफ्नै गाडी छ है भन्दाखेरि अब त्यो समयलाई र यो समयलाई सदुपयोग गर्दै गर्दै लाँदाखेरि धेरै कुराहरू फरक पाए जीवनमा सङ्घर्ष गरिरहनु भएको छ र धेरै उपलब्धि पनि हासिल गरिसक्नु भएको छ ती उपलब्धिहरू हाम्रो दर्शकहरूलाई थाहा नहुन सक्छ तिनै उपलब्धिहरूलाई चाहिँ अहिले हजुरकै मुखबाट सुनाउनु पर्ने भयो है उपलब्धि गर्न बाँकी छ अझै होइन धेरै गर्न बाँकी छ तर मैले जति उपलब्धि हासिल गरेँ त्यो अब सङ्ख्यात्मक हिसाबले भन्नुपर्दा धेरै कम छ तर पनि कोसिस जारी छ मैले चाहिँ वर्ल्डमै अब एउटा हामीले त अहिले त नेटमै हेर्न सकिन्छ होइन काउन्टडाउन गर्ने हिसाबले हेर्ने हो भने मुखले लेखेर धेरै गीत रेकर्डिङ गराउने स्रष्टाहरूमा म छु त्यो हैसियतमा चाहिँ मैले 3वटा विश्व कीर्तिमान गरेँ युनिक वर्ल्ड रेकर्ड एभरेस्ट वर्ल्ड रेकर्ड मिराकल वर्ल्ड रेकर्ड त्यो चाहिँ अब अन्तर्राष्ट्रिय अवार्ड भनौँ न होइन स्तरको अवार्ड हो त्यो पनि मैले पाएको छु यो सङ्गीतकै माया हो नेसनल अवार्डहरू भन्दाखेरि लगभग 15वटा जति मैले नेसनल अवार्ड पनि हात पारिसकेको छु तर गर्न बाँकी छ मैले पनि छोडेको छु होइन अन्तर्राष्ट्रिय स्तरमा जहाज चढेर कार्यक्रम गर्ने एउटा अवसर पनि पाएको छु लगभग 9-10वटा राष्ट्र घुमेँ मैले सुरुमा अलिकति जोड्न चाहेँ हार्मोनियम किन्दाखेरि मैले मेरो श्रीमती भनौँ न उसको मङ्गलसूत्र बेचेर हार्मोनियम किनेको थिएँ होइन त्यतिखेर ऊ बेलुका रुको थिएँ क्या अनि मैले चाहिँ उसलाई के भनेर फकाएको थिएँ पनि रुनु हुँदैन म तिमीलाई भोलि पर्सि प्लेन चढेर बाहिर घुमाउँछु नि विदेश घुमाउँछु नि चाहिँ मैले पुरा गरेँ जस्तो लाग्छ होइन किन भनेपछि 9-10वटा देशको भ्रमण गरिसकेँ मैले होइन मैले फर्स्ट मैले सोधेको थिएँ कि जब एयरपोर्टबाट हामी चाहिँ फ्लाइट टेकअप हुने बेलामा मैले तिमीलाई भनेको थिएँ नि त होइन के अरे प्लेन चढाएर अन्तर्राष्ट्रिय स्तरमा घुमाउँछु भनेर कस्तो लाग्यो भनेर सोध्नु हाँसेको ठुलो कुराहरू अब के नै हुनसक्छ र मेरो लाइफमा किन भनेपछि मेरो परिवार भनेको मेरो दुवै हात हो होइन त्यो भन्दाखेरि पनि मलाई चाहिँ म चाहिँ के देख्छु भने ऊ भगवान् हो एउटा मानव रूपीमा एउटा मैले भगवान् मैले सुनेको छु दादा हजुरले चाहिँ क्यारिकेचर पनि गर्नुहुन्छ के यो सत्य हो यो खै आधा सत्य आधा चाहिँ के भनौँ यसको श्रेय चाहिँ मेरो मित्र गणेश सर हास्य कलाकार हुनुहुन्छ उहाँसँग म धेरै कार्यक्रममा सहकारी गर्ने एउटा अवसर पाएको छु उहाँले एकचोटि चाहिँ के भने सिन्धुलीको प्रोग्राममा जाँदै थिएँ मलाई लगभग यहाँबाट भन्नाले नाकढुङ्गा कटेपछि उहाँले हेटाउनसम्म हँसाउनु भएको थियो कि म घाँटी दुखेर गाउनै सकेन क्या प्रोग्राममा त्यस्तो पनि गरेर हँसाउनु भएको थियो त्यसको श्रेय चाहिँ म हाम्रो गणेश साराजीले दिन चाहन्छु उहाँले गरेर अलिकति हँसाउने भएको छु म त एउटा त बनताहे अभियसली बनताहे होइन अलिकति हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको चाहिँ थोरै म क्यारिकेचर गर्न चाहन्छु अहिले कोभिड-19 छ होइन अब खासै मिलाउन त आउँदैन तर पनि भूमिका बाँधेर बोल्न अब त्यो हास्य कलाकारको जस्तै गरी भूमिका बाँधेर चाहिँ गर्न आउँदैन तर कोसिस गर्छु है हुन्छ एकदम होइन कोरोना लाग्नुभन्दा पहिला नै बेसारा पानी चिरिप्प पार्नुपर्छ होइन भने कोरोनाले सताउँछ धन्यवाद है जस्तै मेरो मनमा यति बेला एउटा यस्तो प्रश्न खट्किरहेको छ जस्तो कि तपाईँ त एउटा प्रेरक हुनुहुन्छ मैले पनि तपाईँको जीवनबाट धेरै कुरा सिकेको छु यदि कसैले तपाईँलाई तपाईँको जीवनको बारेमा केही लेखेर तपाईँको जीवनी लेख्न चाहन्छु भने प्रस्ताव आयो भने यसलाई तपाईँले स्वीकार्नुहुन्छ कि नै म पनि त्यहाँसम्म पुगेछु जस्तो लाग्छ मलाई चाहिँ तर पनि अब जीवनी त अब सबैले जेकै छ बाँचेकै छ भोगेकै छ तर अरूको भोगाइ र मेरो भोगाइमा अलिकति फरक हुनसक्छ किनभने सबल व्यक्तिले एउटा भोग्ने पीडा र असबल व्यक्तिले भोग्ने पीडा आकाश पताल फरक हुँदो रहेछ होइन
किन भनेपछि एउटा किस्सा छ, म सुनाउन चाहन्छु। त्यो बहिनीको क्वेसनलाई पनि म जोड्न चाहन्छु। म हस्पिटलमा बस्थेँ, 7 वर्ष हस्पिटलमा बसेँ, हस्पिटलको बेडको शैय्यामा थिएँ। अनि म चाहिँ स्वयम्भू बस्थेँ। अनि यहाँ त्रिभुवन मिलिट्री अस्पताल जो न्यू रोडमा अवस्थित छ, अहिले पनि देख्न सक्नुहुन्छ, गयो भने हेर्न सक्नुहुन्छ। त्यो भवनलाई मोडिफाई गरेर अहिले समथिङ के एउटा के बनाउँदै हुनुहुन्छ, ठुलो एउटा भवन बनाउँदैछ होइन। म चाहिँ एउटा किस्सा चाहिँ कहानी मैले किन जोडेँ भन्दाखेरि त्यो एकदमै भन्न जरुरी छ। मेरो रुम चाहिँ म चाहिँ स्वयम्भूमा बस्थेँ। अब परिवारलाई भेट्न जानु मन लाग्ने होइन, हस्पिटलको बेडमा मात्र कति बस्ने है। अनि एकदमै यो एक्सिडेन्ट भन्नुपर्छ। म चाहिँ बेलुका 8 बजे खाना त मैले 5-6 बजीतिर खाएँ, तर अब धेरै कुराहरू मिलाउँदै जाँदाखेरि 8 बजीतिर मात्रै मैले गेट क्रस गर्न पाएँ। जब म यहाँबाट बसन्तपुर हुँदै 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 डल्लुको त्यो झोलङ्गे पुलमा हुँदाखेरि मेरो जुत्ताको लेस पुस्क्यो क्या। अनि अब त्यो एउटा किस्सा पनि छ होइन। अब मलाई चाहिँ के लाग्यो भने अब शिरको टोपी भए त जसले नै टिपेर लगाइदिन्छ, तर खुट्टाको जुत्ताको लेस पार्नलाई गाह्रो रहेछ। अनि मैले धेरै मान्छेलाई हेरेँ, उहाँहरूको फेसलाई हेरेँ, अनुहारलाई हेरेँ, मैले नजिकबाट निहालेको छु कि दुःखलाई चाहिँ। तर पनि मैले अब विश्वासको पात्र कसैलाई पनि भेटिनँ र म आफै पनि विश्वासको पात्र होइन। किन भनेपछि खुट्टाको लेस बाँधिदिनु भने कसरी भन्नु, मेरो दुईवटै हात छैन भनेर कसरी भन्ने, त्यो भन्न पनि सकेन मैले। त्यही खुट्टालाई घिसार्दै, त्यही जुत्तालाई घिसार्दै म 9 बजी जानुपर्ने, म चाहिँ 8 बजी हिँडेको मान्छे 1 घन्टामा पुग्थ्यो होइन। तर म त्यो जुत्ता घिसार्दै गर्दा म 12:30 बजे राति 1 बजे राति पुगेको छु क्या। अनि मलाई त्यतिखेर त्यो बाटोमा 3-4वटा कुकुरले टोकेको अवस्था पनि छ कि त्यतिखेर। अब यो स्टोरीलाई कसैले अब एउटा जीवनी बनाउन चाहनुहुन्छ भने अफकोर्स मलाई बुझ्नु पऱ्यो पहिला त टिका भन्छ के हो, कस्तो हो, उसले कस्तो सिचुएसनलाई पार गरिरहेछ, उसले कस्तो जीवन जिइरहेको छ होइन, मेरो ब्याकग्राउन्ड के हो, त्यो बुझेर कसैले मेरो जीवनीलाई अब सार्थकता दिनुहुन्छ भने अफकोर्स। साङ्गीतिक जगत सङ्ख्यात्मक रूपमा त धेरै वृद्धि भइरहेको छ, तर गुणात्मक हिसाबले चाहिँ तपाईँले कस्तो पाउनुहुन्छ? अब म चाहिँ विगत 2055 सालदेखि सङ्गीत क्षेत्रलाई सिक्दै आइरहेको छु। एउटा सङ्गीतको एउटा विद्यार्थी, अहिले पनि म साधारण विद्यार्थी हो, बामेश्वरदै छु। तोती बोली बोल्ने एउटा बच्चा जस्तो लाग्छ मलाई चाहिँ। पहिला एनालग सिस्टम र डिजिटल प्रविधिसम्म आइपुग्दाखेरि उतार चढाव आकाश पाताल छ, मैले अघि पनि जोडेँ। सङ्ख्यात्मक हिसाबले गीत उत्पादन हुनु त्यो राम्रो कुरा हो, तर गुणात्मक कति त भन्ने प्रश्न लाग्छ होइन। हिजोको दिनहरूमा हामीले रेडियो नेपालमा धेरै कालजयी गीतहरू, स्वर सम्राट नारायण गोपाल सरको गीतहरू, भजन शिरोमणि भक्तराज आचार्य सरको गीतहरू, आदरणीय वरिष्ठ सङ्गीतकार गोपालेन्द्र सरको गीतहरू सुन्थ्यौँ हामीले। तर ती गीतहरू कालजयी थियो क्या। अहिले चाहिँ एउटा के सिस्टम रहेछ भने भाइरल। त्यो मलाई चाहिँ भाइरल भन्ने शब्द नै मलाई त्यति उचित लाग्दैन। यो मेरो व्यक्तिगत एउटा प्रसङ्ग हो होइन, कसैसँग मेल खानु गयो मैले क्षमा प्रार्थी पनि माग्छु अहिले नै म। किन भनेपछि यी जग्गा धेरै स्रष्टाहरू छन्, जस्तै गीतकारहरूमा धेरै स्रष्टाहरू पनि हुनुहुन्छ। जस्तो अब रेडियो नेपालको मैले भन्नुपर्दाखेरि मेरो दाइ भरत बमजनलाई चिन्छु, उहाँ राम्रो गीत लेख्नुहुन्छ। जस्तो अब हाम्रो टिका चामलिङ सर साहित्यकार गीतकार हुनुहुन्छ, उहाँहरूको त्यो जुन कार्यहरूलाई देखेर हामीले फलो गर्दै आएको, पहिल्याउँदै आएको हो। र पहिलाको गीतहरू र अहिलेको गीतमा तुलना गरेर हिसाब गरेर हेर्ने भने त धेरै फरक छ। सङ्ख्यात्मक हिसाबले धेरै रेकर्डिङ छ, स्टुडियो पनि धेरै छ। तपाईँले गल्ली गल्लीमा च्याउसरी स्टुडियोहरू पाउनुहुन्छ, तर पहिलाको जस्तो कालजयी छैन। कालजयी गीतहरू छन् त केवल अमलमा गर्न सकिन्छ हामीले। मैले अघि पनि जोडेँ, भाइरल भन्ने सिस्टम रहेछ। तर डिजिटल प्रविधिले के फाइदा लिएको छ भने अहिले जति पनि अपकमिङ सिङ्गरहरू जोसँग राम्रो प्रतिभा छ भने उहाँहरू रातारात स्टार भएको अवस्था पनि छ। किन भनेपछि हिजो एउटा रेकर्डिङ गराउनलाई हामी रेडियो नेपाललाई कुर्नु पर्थ्यो होइन,
अघि पनि चिया खाँदा प्रसङ्ग उठेको थियो। आफ्नो गीतको चाहिँ डेट हुने बेलामा रेकर्डिङ गर्ने बेलामा चाहिँ खुसियाली नै मनाउँथ्यो कलाकारले त्यतिखेर के। त्यो एनालग सिस्टम थियो। यो डिजिटल सिस्टममा आउँदाखेरि चाहिँ जोडेँ मैले च्याउसरी स्टुडियोहरू कलाकार च्याउसरी भेरिएसन भन्ने चाहिँ पाएन मैले। केवल पाए त अम्लामा गर्न सकिन्छ, कालोजयी छैन, अमर छैन। अब अघि पनि जोडे हामीले लोकशैलीका लोक पद्धतिका गीतहरू कमै छ, किनभनेपछि अहिले त अब यो अलिकति अन्तर्राष्ट्रिय स्तरलाई सायद अब यो चाहिँ अब डिजिटलको चाहिँ एउटा प्रभाव हो कि जस्तो पनि लाग्छ होइन। किनभनेपछि अहिले त अब जे पनि अब नेट सिस्टम होइन, जे चिज पनि आफैले गर्न सकिन्छ। ब्याङ्किङ कारोबारदेखि लिएर सबै कुराहरू घरबाटै बसी हुन्छ होइन। त्यो जमानालाई त्यहाँ रेडियो नेपालको जमाना हेर्ने र अहिले युट्युबको जमाना, अहिले युट्युब है, अहिले युट्युबले गर्दाखेरि हामी नेपाली टेलिभिजन पनि हेर्दैनौँ। प्रभाव त धेरै छ, तर मेरो व्यक्तिगत विचारमा सङ्ख्यात्मक हिसाबले गीत रेकर्डिङ धेरै भएको छ, तर गुणात्मक त हामीले अम्लामा गर्न सकिन्छ। यो मेरो व्यक्तिगत विचार हो। हुन्छ, अब जाँदा जाँदै तपाईँका आउने दिनहरूमा कस्तो कस्तो योजना बनाउनु भएको छ? योजना त धेरै छ है, पुरा हुन्छ कि हुँदैन तर पनि सपना देख्नुपर्छ, सुतेर होइन उठेर देख्नुपर्छ। डेफिनेटली सक्सेस हुन्छ। प्रशंसाका सम्पूर्ण युनिटलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो अपकमिङ अब योजना भनेको चाहिँ गीत सङ्गीतमै हो, रमाउने रम्ने यस्तो योजना, भयङ्कर योजना गीत सङ्गीतभन्दा बाहिर चाहिँ छैन होइन। यो गीत सङ्गीतमा जति पनि जीवन बाँच्छु मैले चाहिँ जति पनि मेरो एउटा सिर्जनालाई सम्पूर्ण श्रोताहरूले माया गर्नुहुन्छ, माया गर्ने मैले जति पनि माया पाउने बेलासम्मै मेरो सिर्जनाले, मेरो गलाले, मेरो कलाले साथ दिएसम्म सङ्गीत क्षेत्रमै हुन्छु। र अन्तमा के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरिदिँदा सकारात्मक ढङ्गले सोचौँ, नेपाली गीत सङ्गीतलाई धेरै माया गरौँ। र प्रशंसाका सम्पूर्ण युनिटलाई र बहिनीलाई पनि धेरै धन्यवाद। र विशेष गरेर अझै मेरो एउटा सानो रिक्वेस्ट, प्लिज। हुन्छ, तपाईँका धेरै हिट गीतहरू छन्, बजारमा आइसकेका छन्, तीमध्ये तपाईँलाई एउटा मनपर्ने गीत अन्त्यमा त सुन्नै पर्छ दाजु। फेरि सुन्ने? ओके। मैले सङ्गीत गरेको मित्र प्रमोद खरेलजीले गाउनुभएको छ, चन्द्रप्रकाश जयशीलले लेख्नुभएको गीत, जो चाहिँ अब त्यतिखेर सिआरबिटी पिआरबिटी भन्ने थियो, मोबाइलमा हलो गर्दा सुन्थ्यो नि है, थाहा छ है बहिनीलाई? त्यो गीत चाहिँ धेरै हिट पनि भयो। त्यो गीत सुनाइदिउँ? ओके। अनि यसलाई एरेन्ज राजन इसान दाइले गर्नुभएको छ। त्यो चाहिँ 2 लाइन गाएर सुनाउँछ है त। तिमी मेरै हुनै पर्छ भनेको नि होइन, तर तिमीलाई नसम्झेको कुनै पल छैन। बेमौसममा फुल रोप्यौँ कसरी हो फुल्ने, के उपाय होला र खै तिमीलाई भुल्ने। हे सानो छोटो जिन्दगीको लामो सम्झना, हे सानो छोटो जिन्दगीको लामो सम्झना। तपाईँको जीवनको भोगाइ र सफलता प्राप्त गर्नुभएका राजहरू चाहिँ के हुन्? हाम्रो यति बेला अनलाइन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई बताइदिनु पर्यो है। सफलता भनेको नै निरन्तर प्रयास गर्न चाहिँ कहिले छोड्नु हुँदैन है। जसले प्रयास गर्छ, दिनरात मेहनत गर्छ, उसले कुनामा बसेर दालमोड चिउरा चबाएर मेहनत गर्छ नि, त्यो मान्छेले फल पाउँछ क्या। तपाईँ यति धेरै मेहनत गर्नुहोस् क्या, फलको आश नगर्नुहोस्। तपाईँ यो धरतीमा वृक्ष रोप्नुहोस् अथवा केही बिउ रोप्नुहोस्, त्यसले फल दिन्छ, फलको आशै गर्नु हुँदैन। भन्नुको तात्पर्य के हो भने सबभन्दा ठुलो कुरो धैर्यता र इच्छा शक्ति अपरम्पार हुन्छ मान्छेको, तर त्यसलाई चाहिँ के गर्नुपर्छ? धैर्यताको बाँट टुट्न दिन हुँदैन। निरन्तर अभ्यास गर्नुहोस्। तपाईँ जुनै पनि सेक्टरमा हुनुहुन्छ नि भने चाहिँ एउटा फलामलाई लिनुहोस्, आज घोट्नुहोस्, भोलि घोट्नुहोस्, पर्सि घोट्नुहोस्, त्यसले आकार बदलिन्छ। राइट हो नि?
मेरो सफलताको राज पनि त्यही हो। किनभने मैले दुःखदेखि कहिले पनि मैले हरेस खाइनँ। मैले अघि पनि जोडेँ, जीवनमा धेरै कुराहरूको उपभोग पनि गरेँ, धेरै कुराहरूलाई भोगचलन पनि गरेको छु। दुःखसँग त्यति लडेँ, सङ्घर्ष गरेँ, साथी नै भइसक्यो। तर पनि म विचलित भएन कहिले पनि, सङ्घर्ष गर्दै गएँ। आज गरेँ, भोलि गरेँ, पर्सि गरेँ, त्यही फलाम जस्तै गरेर मेरो पनि जीवनले, सङ्घर्षका दिनहरूले आकार बदलेको हो। यही नै मेरो राजको कुराहरू चाहिँ। भनेको तात्पर्य के हो भने सङ्घर्ष दुःखदेखि हरेस खानु हुँदैन। निरन्तर गरिरहनुहोस्, अभ्यास गर्नुहोस्। तपाईँ जुनै पनि चिजमा, जुनै पनि सेक्टरमा हुनुहुन्छ भने तपाईँ ल लिएर पढ्नुहुन्छ, पढ्नुहोस्, दिनरात मिहिनेत गरेर पढ्नुहोस् होइन। सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ भने अभ्यास गर्नुहोस्। तपाईँ सङ्गीतलाई अभ्यास गर्नु, स्टडी गर्नुहोस्, साधना गर्नुहोस्, रियाज गर्नुहोस्। आजभन्दा भोलिभन्दा तपाईँको आवाजले एउटा बाटो, छुट्टै बाटो मोड लिन्छ। त्यो हाम्रो चाहिँ जति रियाज गर्यो एउटा स्वरको जुहारी भन्ने हुन्छ क्या, त्यो खुल्दै जान्छ क्या, त्यसले पनि आफ्नो एउटा रुट समाउँछ क्या। यही कुराहरू मेरो सफलताको राज चाहिँ। यो कुरा सुनिरहँदाखेरि म पनि यसो कहिलेकाहीँ गाउने कोसिस गर्छु कि तपाईँको यी भनाइहरूबाट आजैबाट गएर म रियाज गर्नेछु र तपाईँको एउटा रमाइलो पाटो भनौँ न होइन, तपाईँको एउटा थेगो के है, यो साह्रै मिठो लाग्यो। अन्त सिस्टरको हुन्छ नि, यो साह्रै रमाइलो लाग्यो। हुन्छ, हजुरको यस्तो अमूल्य समय, आज पनि रेकर्डिङ छ भन्दै हुनुहुन्थ्यो, यस्तो अमूल्य समय हाम्रो लागि प्रदान गरिदिनु भयो, त्यसको लागि हामी आदिम आवाज सब परिवार तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद त मैले पनि दिनुपर्छ, किनभनेपछि हामी एउटा स्रष्टा पर्दा पछाडि रहेर काम गरिरहेको हुन्छ होइन। यसरी आउनु भनेको त हामीलाई ठुलो अवसरको कुरा हो। आदिम आवाज अनलाइन टेलिभिजनका सम्पूर्ण परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। पहिले त झन् मैले धेरै अब भनौँ न भविष्यमा राम्रो एउटा प्रस्तुता सञ्चालिका हुन्छ भन्ने एउटा मैले अनुभव गरेको छु। धन्यवाद बहिनी, तपाईँलाई पनि। अन्तमा के भन्न चाहन्छु भने जो जहाँ रहनुहोस् एकदम सेफ साइड भएर रहनुहोस्। विश्व नै अहिले कोभिडको चपेटामा छ, सेफ साइड भएर रहनुहोस् र यदि सक्नुहुन्छ भने नेपाली गीत सङ्गीतलाई, नेपाली स्रष्टालाई माया गरिदिनुहोस्। हस् त, आजको हाम्रो पाहुना गीतकार, सङ्गीतकार, गायक टिका बमजनसँगै म प्रस्तुता सुषमा राईलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार, सेवा सेमुना।